नमस्कार। सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा यहाँलाई स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोना अपडेटमा हामी विश्वभर कोरोना संक्रमणको फैलावट, त्यसले जनजीवनमा पारेको असर, त्यस्तै नेपालमा त्यसका प्रभावहरू, स्थानीय स्तरमा स्थानीय सरकार र स्थानीय प्रशासनले गरिरहेका तयारी र त्यसको सार्थकताका विषयहरू पनि कुराकानी गर्ने गर्छौँ। सँगसँगै सरकारले लिएको नीति, त्यसमा नागरिकको सरोकार अनि न्यायालयले गरेको फैसला र त्यसको कार्यान्वयनमा देखिएका जटिलताका विषयहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज हामी यिनै विषयको सेरोफेरोमा कोरोना अपडेट विशेष लिएर उपस्थित भएका छौँ। विश्वभर कोरोना सङ्क्रमितहरूको सङ्ख्या 4,96,00,000 झन्डै 5 करोड पुग्न लागेको छ भने 12,48,000 भन्दा बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। 12,48,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ भने 3,52,54,000 भन्दा बढी मानिसहरू सङ्क्रमण जितेर वा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। अहिले पनि विश्वको नम्बर 1 सङ्क्रमित भएको देश अमेरिका नै छ, जहाँ 1,58,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। सङ्क्रमितको सङ्ख्या 1 करोड पुगिने देश पहिलो देश अमेरिका नै हो। दोस्रो स्थानमा भारत छ, जहाँ 84,62,000 भन्दा बढी सङ्क्रमित भइसकेको अवस्था छ। अमेरिकालाई उसले पछ्याइरहेको छ। त्यहाँ पनि वृद्धि दर, कोरोना सङ्क्रमितहरूको वृद्धि दर एकदमै उच्च छ। अमेरिकामा अहिलेसम्म 2,42,000 भन्दा बढीले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ भने 63,91,000 भन्दा बढी मानिसहरू चाहिँ कोरोनाको सक्रिय सङ्क्रमणको अवधि पुरा गरेर अथवा कोरोना सङ्क्रमण जितेर घर फर्किएको अवस्था छ। भारतमा 84,62,000 सङ्क्रमित हुँदा 1,25,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ भने 78,19,000 सक्रिय सङ्क्रमणको अवधि पार गरेर र केही निको भएर घर फर्किएर सामान्य जीवनमा फर्किएको अवस्था छ। यो कोरोना भाइरसको सङ्क्रमण जित्ने दर हेरियो भनेदेखि चाहिँ तुलनात्मक रूपमा भारतमा ज्यादा छ। भारतमा भ्याक्सिनको पनि सुरुवात गरियो भनिएको छ। त्यस्तै रेमडेसिभिर सहितका केही औषधिहरू छन् जसको प्रभावकारिता देखियो भनेर पनि भनिरहेको छ, तर त्यसले अन्तर्राष्ट्रिय रूपमा WHO मार्फत मान्यता प्राप्त गरिसकेको भने छैन। तेस्रो स्थानमा ब्राजिल छ, जहाँ 56,32,000 भन्दा बढी सङ्क्रमित हुँदाखेरि 1,62,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 50,64,000 कोरोनाको सक्रिय सङ्क्रमणको अवधि पार गरेर अथवा निको भएर घर फर्किएको अवस्था छ। चौथो नम्बरमा रुस छ, जहाँ 17,33,000 भन्दा बढी सङ्क्रमित छन् भने 29,000 बढीले ज्यान गुमाएको अवस्था छ। 12,96,000 भन्दा बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। पाँचौँ नम्बरमा फ्रान्स छ, जहाँ 16,61,000 भन्दा बढी सङ्क्रमित छन्, 39,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 12,63,000 1,26,000 भन्दा बढी चाहिँ निको भएर घर फर्किएको अवस्था छ। बाँकीको त्यहाँ अपडेट गरिरहेको अवस्था छैन। स्पेनमा 13,88,000 सङ्क्रमितको सङ्ख्या पुगेको छ, 38,000 बढीले ज्यान गुमाएको अवस्था छ। अर्जेन्टिनामा 12,28,000 सङ्क्रमित छन् भने 33,000 बढीले ज्यान गुमाएको अवस्था छ अनि 10,42,000 भन्दा बढी निको भएर घर फर्किएको अवस्था छ। बेलायतमा 11,46,000 बढी सङ्क्रमित छन् भने 48,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। यस्तै क्रममा नेपालमा अहिलेसम्म 1,88,833 सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ अनि कोरोना भाइरसको सङ्क्रमणका कारण 1,070 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। नेपालको जनसङ्ख्या 2,93,00,000 मान्दाखेरि परीक्षणको दर पनि 644 मात्रै देखिराखेको अवस्था छ। यो परीक्षण सङ्क्रमणको दर हेर्ने हो भने चाहिँ तुलनात्मक रूपमा नेपालको एकदमै उच्च देखिँदैछ, किनभने कम जनसङ्ख्या भएको मुलुकमा पनि यो स्तरको सङ्क्रमणले भोलि नियन्त्रणको प्रयास कसरी गर्ने भन्ने चिन्ता बढिरहेको छ। यही क्रममा कोरोना भाइरसको सङ्क्रमणको परीक्षण र उपचार
सरकारले गर्न सकिँदैन, अब आफ्नो ज्यान आफै बचाउनुहोस् भनेर मन्त्री परिषदबाट निर्णय गरेर त्यसको सर्कुलर गरिसकेपछि अहिले नागरिक स्तरमा एक प्रकारको असन्तुष्टि जाहेर भइराखेको छ। त्यही असन्तुष्टिलाई प्रतिनिधित्व गर्ने गरी अधिवक्ताहरू लोकेन्द्र केसी सहितको समूहले PIL पब्लिक एउटा रिट दायर गरेका थिए। त्यो रिटमा गत असोज 15 गते नै सरकारका नाममा सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो कि कोरोना भाइरसको यो महामारीको समयमा नागरिकसँग पैसा असुल्ने समय होइन, यो उपचार गर्ने समय हो र यो संविधान त यो सरकारको कर्तव्य हो भनेर सरकारको कर्तव्य आफूले नजानेर न्यायालयले सम्झाउँदै फैसला गरेको थियो। त्यो फैसलापछि लगत्तै सरकारले निर्णय गर्यो। त्यो निर्णयपछि सरकारी अस्पतालहरूले पनि मूल्य सूची धरोटी रकमसहित सार्वजनिक गरे र त्यो सार्वजनिक गरिसकेपछि नागरिकहरू परीक्षणमै नजाने बरु सङ्क्रमित भएर घरै बस्ने खालको एउटा समस्या देखियो। त्यसमा बहस भइसकेपछि सरकारले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरेन भनेर अधिवक्ताहरू गइसकेपछि सरकारले पुनः उपचार गर्न नसक्ने, उपचार गर्न नचाहेको कुरा स्पष्ट पारेर एउटा निवेदन जारी गरेको थियो। त्यो पहिला गरिएको आदेश पुनरावलोकन गरियोस् भनेर न्यायालयमा। त्यसमा सर्वोच्च अदालतका न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले नै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दिएको पुनरावलोकन निवेदन अघि बढाउन अनुमति नदिइसकेपछि त्यो निवेदन खारेज भएको छ र यो निवेदन खारेज भइसकेपछि अब सरकारलाई बाध्यात्मक अवस्था आएको छ। यो बाध्यात्मक अवस्थामा चाहिँ सरकारले कसरी अगाडि बढ्नुपर्छ, आज हामी यसका विषयमा पनि कुराकानी गर्नेछौँ। संविधानले सरुवा रोग र महामारीको उपचार गर्ने दायित्व सरकारको भनेको छ। सँगसँगै मौलिक हकमा नै संविधानले स्वास्थ्य, शिक्षा, स्वस्थ वातावरण सहितका अधिकारहरू मौलिक हकमा सुनिश्चित गरेको छ। यही संविधान निर्माणकर्ताहरूको नेतृत्वमा सरकार चलिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो एजेन्डा हो भनेर श्रेय लिन चाहनेहरूको नेतृत्वमा सरकार भएका बेला न त गणतन्त्रको कार्यान्वयन प्रभावकारी देखिरहेको छ, न त नागरिक हकको नै कार्यान्वयन भइरहेको अवस्था छ। जति बेला दोस्रो केस देखिएको थियो त्यति बेलासम्म परीक्षणहरू धेरै गरिएका थिए। त्यही परीक्षण गर्ने क्रममा नै स्वास्थ्य मन्त्रीले अब शङ्कास्पद परीक्षणको जिम्मा चाहिँ सरकारले लिँदैन, तपाईँ स्वयंले लिनुपर्छ भनेर बोल्नुभएको थियो र त्यो बोलिसकेपछि तीव्र आलोचना भयो र त्यो आलोचनापछि फेरि स्वास्थ्य मन्त्रालयले सच्याएको थियो। त्यसबाहेक पनि स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको सङ्क्रमण नेपालमा सुरु भइसकेपछि सम्भावित जोखिमपूर्ण क्षेत्रबाट आएका मानिसहरूको परीक्षण गर्दाखेरि PPE लाउनु पर्दैन भनेर पनि स्वास्थ्य मन्त्रालयबाटै सार्वजनिक भयो। PPE लाउनु पर्दैन, असुरक्षा हुँदैन भन्ने कुरा पनि त्यो प्राविधिक रूपमा स्वास्थ्य क्षेत्रको बारेमा ज्ञान भएका व्यक्तिले नभएर एकदमै हजुवा ढङ्गले मन्त्री सचिव सहितका व्यक्तिहरूले भनिराखेको अवस्था थियो। त्यसलाई पनि नागरिक आलोचना र सरकारवालाहरूको चासोपछि त्यसलाई स्वास्थ्य मन्त्रालयले सार्वजनिक माफी त मागेन, तर त्यसलाई सच्याएर ती PPEहरू आवश्यक छन्, ती उपकरणहरू दिनुपर्छ भन्ने कुरा व्यावहारिक रूपमा सुधार गरेको थियो। भनेको सुरुवातदेखि नै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसका सङ्क्रमितहरूलाई, यो महामारीलाई नियन्त्रण गर्नका लागि इमान्दार प्रयास थालेको थिएन भन्ने कुरा यसबाट नै देखिन्छ। र अहिले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र समग्रमा नेपाल सरकारप्रति आम नागरिकको नकारात्मक धारणा बनिराखेको छ। किन बनिराखेको छ भनेदेखि पटक पटक सरकारले हामी उपचार गर्छौँ भनेर एक दिन भन्ने, अर्को दिन हामी उपचार गर्न सक्दैनौँ भन्ने। हामी उपचार गर्छौँ भनेका बेला पनि उपचारमा नागरिक सेवालाई प्राथमिकतामा राखेको कुरा झल्किने गरी व्यवहारहरू नदेखिने, अनि उपचार गर्दैनौँ भनिसकेपछि त देखिने त्यो अपेक्षा गर्ने कुरा पनि भएन। त्यसैले समस्याहरू बढिराखेको अवस्था छ। यसै क्रममा चाहिँ न्यायालयको ढोका ढकढकाउनलाई PIL लिएर अधिवक्ताहरू गए र
न्यायालयले पनि आफ्नो भूमिका निर्वाह गरिसकेको छ। अब सरकार आफ्नो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन यसका विषयमा आज हामी कुरा गर्नेछौँ। सँगसँगै विभिन्न क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमितहरूको प्रति कस्तो व्यवहार गरिँदैछ, उनीहरू पैसा तिर्न नसकेर परीक्षण गराउनै नजाने अथवा परीक्षण गराइसकेपछि उपचारका लागि नलाग्ने जस्ता खालका समस्या छन् कि छैनन् यसका विषयमा हामी कुराकानी गर्नेछौँ। हामी सुरुवातमा कास्की जिल्लातर्फ लाग्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी तुलसीराम सुवेदी कास्कीबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी। हजुर प्रकाशजी। कास्कीमा सङ्क्रमितहरूप्रति कस्तो व्यवहार गरिँदैछ, कति सङ्क्रमितहरूको त्यो परीक्षणको दर बढाइएको छ कि छैन, अनि प्रमाणित भएका पुष्टि भएका सङ्क्रमितहरूलाई शुल्क चाहिन्छ भनेर उपचारबाट वञ्चित भइरहेको अवस्था हो अथवा उपचार भइरहेको छ? अहिले कास्कीमा त जसरी बढिरहेको छ अहिले नेपालभरि त्यसरी नै बढिरहेको अवस्था चाहिँ छ। कोरोनाको चाहिँ सङ्क्रमित सङ्ख्याहरू चाहिँ अवश्य पनि कास्कीमा पनि त्यसरी नै बढिरहेको अवस्था चाहिँ छ प्रकाशजी। र यसबाट कास्कीमा आजसम्म चाहिँ पछिल्लो पन्ध्र 41 जनाको चाहिँ यहाँ मृत्यु पनि भइसकेको अवस्था चाहिँ छ। 2300 भन्दा बढी 367 जना व्यक्तिहरूलाई चाहिँ यहाँ कोरोना पुष्टि भइरहेको अवस्था पनि छ। र यसमा अहिले जति पनि कोरोना अहिले प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उपचारको लागि चाहिँ अहिले केही समस्याहरू देखिएको अवस्था चाहिँ अवश्य पनि छ। र अहिले आइसोलेसनका अब ठाउँ स्थानहरूको अभाव भनी र उहाँले अब सरकारले पनि अब आफ्नो घरमा चाहिँ बढी प्रभावित भए व्यक्तिहरू चाहिँ बढी समस्या भयो भने मात्रै हस्पिटल, नत्र भने आफ्नो घरमा रहने, होम क्वारेन्टाइनमा होम आइसोलेसनमा रहने भन्ने कुराले भएको हुनाले चाहिँ अहिले चाहिँ समस्याहरू देखिएको छ। हुन त अब गण्डकी प्रदेश सरकारले सम्पूर्ण कोरोना सङ्क्रमितहरूको लागि चाहिँ निःशुल्क नै उपचार गर्ने भनेको छ। यथापि त्यो रूपमा चाहिँ अहिले चाहिँ देखिएको अवस्था चाहिँ छैन। समस्यामा रहेका व्यक्तिहरू आफ्नो घरबाट नै आफ्नो उपचारमा आफै व्यक्तिहरू आफ्नो व्यक्तिगत रूपले नै गरिरहेको अवस्था चाहिँ छ। तुलसीरामजी, जहाँसम्म यो उपचारका सन्दर्भमा सरकारले अब कोरोनाको उपचार आफै गर्नुहोस् भनेर उपचार नगर्ने निर्णय गर्यो र अपाङ्ग ज्येष्ठ नागरिक सहित केहीलाई गर्ने भनेर पछि सच्याएर अभिव्यक्ति दियो सङ्घीय सरकारले। यसपछि सरकारी अस्पतालहरूले चाहिँ धमाधम मूल्य सूचीहरू सार्वजनिक गर्न थाले। गम्भीर आइसियुमा लानु पऱ्यो भने, सामान्य आइसियुमा लानु पऱ्यो भने कति, धरोटी रकम कति, दैनिक कति शुल्क लाग्ने भन्ने जस्ता विषयहरू पनि सूचना मार्फत सार्वजनिक गरे। त्यहाँ चाहिँ त्यस्तो गरिरहेको अवस्था छ अथवा गरिरहेको छैन? अब यहाँ चाहिँ अलिकति जति बिरामीहरूको अवस्थामा चाहिँ त्यो बढी सङ्क्रमित भएर उहाँ चाहिँ अलिक बढी चाहिँ उहाँलाई चाहिँ कोरोनाबाट सङ्क्रमित व्यक्तिहरूलाई बढी चाहिँ समस्या परेको अवस्थामा चाहिँ सरकारी अस्पतालले त्यस्तो अवस्था चाहिँ गरेको छैन। तर चाहिँ अहिले रिफर गरेर अन्य प्राइभेट अस्पतालहरूमा पनि गइरहेको अवस्था चाहिँ छ। र प्राइभेट अस्पतालमा भएका बिरामीहरूलाई चाहिँ उपचार गर्न चाहिँ निकै कठिन भइरहेको अवस्था चाहिँ छ प्रकाशजी। र सरकारी अस्पतालमा पनि अहिले चाहिँ बेड अभावका कुराहरू धेरै कुराहरू ल्याएर चाहिँ झमेला चाहिँ ल्याइरहेको छ। तुलसीरामजी, गत असारदेखि नै नेपालमा समुदाय स्तरमा सङ्क्रमण फैलिरहेको अवस्था छ। अहिले को सङ्क्रमित छ को छैन भन्ने कुरा सिधै भन्न सक्ने अवस्था छैन। त्यसैले पनि यो मौसमी परिवर्तनमा रुगा खोकी सहितका समस्याहरू आइसकेपछि मान्छेहरू परीक्षण गराउन जाने क्रम चाहिँ एकदम तीव्र बनेको थियो। अहिले चाहिँ सङ्घीय सरकारले यो निर्णय गरिसकेपछि परीक्षण गराउन आफै जानेहरूको सङ्ख्या बढिरहेको घटिरहेको कस्तो पाइएको छ? अवश्य पनि प्रकाशजी, अहिले यो समय मौसम अब परिवर्तनको समय पनि भएको हुनाले र सामान्य रुगाखोकी लाग्ने समय पनि भएको हुनाले र प्राय व्यक्तिहरूमा अब घरका सबै व्यक्तिहरू प्रायः चाहिँ रुगाखोकीबाट चाहिँ प्रभावित भएको अवस्था चाहिँ अवश्य पनि छ प्रकाशजी। र व्यक्तिहरू चाहिँ त्यसरी जाँदाखेरि चाहिँ सामान्यतया अब हामी अलिकति बढी ज्वरो आएको व्यक्तिहरू कुनै पनि प्राइभेट अस्पताल जाँदाखेरि चाहिँ सिधै उसले चाहिँ उपचार नपाउने अवस्था चाहिँ छ प्रकाशजी। त्यो एउटा ज्वरो आएको व्यक्तिलाई नै उहाँहरूले चाहिँ कोरोना भन्ने नजरले हेरिदिरहेको अवस्था चाहिँ छ। तर चाहिँ अहिले स्वयस्फूर्त रूपले अब आफू स्वास्थ्य सचेतनाको लागि पनि आफ्नो स्वास्थ्यमा चाहिँ अलिकति बढी केही भइदियो भने कोरोना पो हो कि भन्ने डरले पनि व्यक्तिहरू चाहिँ थोरै समस्या देखिँदा पनि उपचारको लागि जाने अवस्था चाहिँ छ। र सरकारी अस्पतालहरूमा चाहिँ अहिले बिरामीहरूको सङ्ख्या चाहिँ यसरी जाने बिरामीहरूको सङ्ख्या चाहिँ वात्तै बढेको अवस्था चाहिँ छ। र प्राइभेट अस्पतालहरूमा चाहिँ ज्वरो र तपाईँको रुगाखोकी देखिएको व्यक्तिहरू चाहिँ सिधै भरमा नलिने, उहाँहरूलाई चाहिँ हुँदैन यस्तो कोरोनाकै बिरामी भनेर चाहिँ भनिदिने, अलिकति हेरेको भावनाले हेरिदिने अवस्था चाहिँ छ प्रकाशजी। जहाँसम्म सङ्घीय सरकारको निर्णयलाई हेर्ने हो भनेदेखि मानिसहरूले सिधै परीक्षण गर्न जाँदाखेरि पनि सरकारी परीक्षणमा उनीहरू पर्दैनन्
जब समस्या हुन्छ समस्या भएर उपचार गर्न जानु पर्यो भने प्राइभेटमा उपचार गर्नु पर्यो भनेदेखि पहिला चाहिँ रिपोर्ट लिएर जानु पर्यो होइन, PCR रिपोर्ट। एकदमै गाह्रो अवस्था हो प्रकाशजी। अब सरल रूपले चाहिँ जब एउटा व्यक्तिलाई कुनै पनि व्यक्तिलाई कोरोना देखियो भने त्यसको चाहिँ 10, 12, 13 दिनपछि फेरि उसको चाहिँ दोस्रो पटकको परीक्षण गर्नुपर्ने अवस्था हुन्छ। उसलाई पोजिटिभ छ कि नेगेटिभ छ भनेर गर्नुपर्ने अवस्थामा त्यस्ता अवस्थाका बिरामीहरूलाई पनि सिधै त्यो परीक्षण गर्ने सक्ने अवस्था चाहिँ छैन प्रकाशजी। सोचफोचको आधारमा चाहिँ परीक्षण गर्नुपर्ने अवस्था आएको छ प्रकाशजी। भनेको समस्या हुन्छ, स्वास्थ्य समस्या आउँछ, त्यस्ता व्यक्तिहरूले पनि उपचार गराउनलाई नै सोर्स फोर्सको खोजी गर्नुपर्ने, जसको पहुँच हुँदैन, जो सामान्यभन्दा सामान्य अवस्थाका मानिसहरू छन् उनीहरूले के उपचार सहज रूपमा पाइरहेको अवस्था छैन। अब यो रूपले हेर्ने हो भने त सामान्य अब न्यून आयस्तर भएका व्यक्तिहरूलाई यदि कोरोना लाग्यो भने चाहिँ उहाँलाई उपचार हुने अवस्था देखिएको छैन। सामान्य रूपले चाहिँ उपचार हुने अवस्था पनि देखिएको छैन। अहिले झन् कास्कीको कुरा गर्ने हो भने कास्कीमा चाहिँ यति उग्र रूपले बढिरहेको अवस्था चाहिँ छ कोरोना, र समुदाय स्तरको पनि त्यस्तै छ, र समुदायमा चेतनाको अभाव अलिकति देखिएको छ। त्यो बजारहरू मार्केटहरूमा हेर्दा पनि त्यो अहिले कोरोना पछिको बजार हो कि कोरोना पूर्वको बजार हो भन्न सक्ने अवस्था पनि छैन। सरसर्ती हेर्दाखेरि मानिसहरूमा जहीँ चाहिँ भिडभाड हुने, जहीँ चाहिँ गरिदिने अवस्था पनि छ, र मास्क मात्रै ठुलो कुरा होइन, सामाजिक दूरीका कुराहरू धेरै त्यस्ता छन्, र मानिसहरूमा अलिकति चेतना अलिकति कमी भएको अवस्था चाहिँ छ प्रकाश। यसले गर्दाखेरि उग्र रूपले बढिरहेको अवस्था छ एकातिर भने, अर्कोतिर चाहिँ सरकारले पनि यसरी उपचारमा चाहिँ अलिकति गर्दाखेरि चाहिँ निकै न्यून वर्ग आय स्रोत कम आय स्रोत हुनेहरूलाई चाहिँ निकै अप्ठ्यारो चाहिँ अवस्था देखिन्छ प्रकाश। एकातिर महामारी चलिरहेको छ, नागरिक कसरी बाँच्ने भन्ने चिन्ता छँदैछ, सँगसँगै सरकारको नीति अर्कातिर उल्टो बाटोतिर लागिरहेको छ। सर्वोच्च अदालतले एउटा फैसला गरिसक्यो र उसको फैसलालाई सरकारले चुनौती दिइरहेको अवस्था थियो। अहिले आएर फेरि सरकारले त्यो सर्वोच्च अदालतको आदेश पुनरावलोकन गर्नु पर्यो भनेर निवेदन हालिसकेपछि त्यो निवेदन खारेज भएको अवस्था छ। अर्थात् सरकारले निःशुल्क गर्नै पर्ने कानुनी बाध्यता आइरहेको अवस्था छ। त्यसको प्रभाव, त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने सन्दर्भमा तपाईँले के स्वास्थ्य कर्मी, अस्पतालको नेतृत्व गरिरहेका व्यक्तिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू कोहीसँग कुरा गर्ने मौका पाउनु भएको छ? यस बारेमा चाहिँ अवश्य पनि केही कुराहरू भएका थिए, तर चाहिँ अहिले सरकारले एकातिर सरकार छ, अर्कोतिर चाहिँ अदालतबाट पनि फैसला भएको कुरा छ, अर्कोतिर जनसाधनहरू छन्। अहिले सरकार एकातिरबाट चाहिँ तर्कँदै गइरहेको अवस्था चाहिँ छ, कोरोनाको लागि चाहिँ एकदम तर्कँदै गइरहेको अवस्था चाहिँ देखिएको छ। अर्कोतिर चाहिँ फैसलाको उसलाई पनि कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अवस्था चाहिँ त्यो सहज रूपले भइरहेको अवस्था चाहिँ छैन, र सर्वसाधारणहरू त जहीँको तहीँ नै सक्ने अब पिर्सिएको अवस्था चाहिँ छ। सर्वसाधारण सहज रूपले चाहिँ उपचार पाउन सक्ने अवस्था चाहिँ कहीँ पनि देखिएको चाहिँ अवस्था छैन। तुलसीरामजी, यो जाडो महिनामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या अत्याधिक बढ्छ भन्ने कुरा सरकार स्वयंले पनि स्वीकारेर हाई डिपेन्डेन्सी बेड अर्थात् सेमी आइसियु बेडको सङ्ख्या चाहिँ अत्याधिक बढाउने र भोलि आउने समस्याको समाधान गर्नका लागि चाहिँ क्षमता अभिवृद्धि गर्ने भनेर यहाँ सङ्घीय सरकारले भनिराखेको अवस्था छ। त्यसको कार्यान्वयन चाहिँ स्थानीय तहहरूमा 10 लाखका दरले बजेट पठाइएको थियो, अनि त्यहाँ आइसोलेसन सेन्टरहरू निर्माण गर्नु भनिएको थियो। फेरि सरकारी अस्पतालहरूलाई पनि शय्या विस्तारका लागि भनेर बजेट पठाइएको छ भनिएको छ। त्यसमा काम भइरहेको अवस्था छ। अवश्य पनि यो कुराको बारेमा चाहिँ अहिले कास्कीमा केही गाउँपालिकाहरूमा पनि कामहरू भइरहेको अवस्था छ। जस्तै रूपा गाउँपालिकामा यसरी यही बजेटले नै अहिले चाहिँ अस्पतालको चाहिँ विकास गर्ने क्रम चाहिँ चलिरहेको अवस्था छ, र अन्य गाउँपालिकाहरूमा पनि यसरी चाहिँ गाउँपालिकाहरूले पनि आफ्नो चाहिँ स्थानमा चाहिँ अस्पतालहरूको चाहिँ स्तरोन्नति नभएका ठाउँमा चाहिँ गराउने र भएको ठाउँमा स्तरोन्नति गर्ने अवस्था चाहिँ आइरहेको अवस्था चाहिँ। धन्यवाद तुलसीरामजी, आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नु होला। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की सहकर्मी तुलसीराम सुवेदी, हामीलाई त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशभरि सङ्क्रमण फैलिरहेको अवस्था छ। विगतमा बढी सङ्क्रमण देखिएका ठाउँहरूमा अहिले केही कम भएको जस्तो देखिएको छ, तर नयाँ ठाउँमा सङ्क्रमण विस्तारित भइरहेको छ। काठमाडौँ उपत्यकामा त देशभरि देखिने सङ्क्रमितहरूको झन्डै 50% बढी सङ्ख्या देखिएको पनि लामो समय भइसकेको छ। यहाँ नियन्त्रणका लागि त्यस अनुरूप काम हुन सकिरहेको अवस्था छैन। प्रयासहरू भइराखेका छन्, प्रयासहरूले परिणाम दिन सकिरहेका छैनन्। सरकारले झन्डै 20 अर्ब खर्च अहिलेसम्म गरिसकेको अवस्था छ।
तर त्यो 20 अर्ब खर्च ठिक ठाउँमा भयो कि भएन भनेर आफैले सरकार स्वयंले पनि समीक्षा गरिरहेको छैन, त्यसको पब्लिक अडिट पनि हुन सकिरहेको छैन, जसले गर्दा सरकारले दाबी गर्ने नागरिकले विश्वास गर्न नसक्ने यो खालको वातावरण बनिरहेको छ। महामारीको समयमा आम नागरिकहरू सरकारप्रति बढी डिपेन्डेन्ट भइरहेका हुन्छन्, बढी भर परिरहेको अवस्था हुन्छ। तर यही समयमा चाहिँ सरकार के भनिरहेको छ भने अब उपचार आफै गर्नुस्, सरकारले सक्दैन, सरकारले सक्दैन, घरको अभिभावकले सक्दैन भन्ने कुरा परिवारका सदस्यले अथवा नागरिकले आफै जानेर त्यसको विकल्प के हुन सक्छ भनेर सोच्ने परिस्थिति बन्यो। अभिभावकले त्यो कुरा बुझाउन सक्ने ल्याकत राख्यो भने त्यसले चाहिँ सहज अवस्था आउन सक्छ। जब सरकार अथवा आफ्नो अभिभावकले गर्न सक्ने अवस्था छ तर गरिरहेको छैन भनेर जब नागरिक वा आश्रित सदस्यहरूलाई पर्न सक्छ, त्यसपछि त्यो अभिभावकको बोझ पनि गिर्न सक्छ, सरकारप्रतिको विश्वास पनि गिर्न सक्छ। यतातर्फ सरकारले अलि राम्रोसँग नसोचेको जस्तो देखिएको छ। अब हामी प्रदेश नम्बर 1 को सीमावर्ती जिल्ला झापातर्फ लाग्दैछौँ, जो भारतसँग सीमा जोडिएको जिल्ला पनि हो। त्यहाँको अवस्था के छ? हाम्रा सहकर्मी पुजन घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुजनजी। हजुर हजुर रमेशजी, झापामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कस्तो अवस्थामा छ? यो नियन्त्रणमा आइसकेको अवस्था हो अथवा यो पनि फेरि फैलावट चाहिँ त्यही अनियन्त्रित ढङ्गले भइरहेको छ कि कस्तो अवस्था छ? रमेशजी, हालसम्म झापामा कुल गरेर 2434 जना व्यक्तिहरू चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन् भने तीमध्ये 57 जनाको चाहिँ सङ्क्रमित 57 जनाको मृत्यु भइसकेको अवस्था छ। अहिले पछिल्लो समय झापामा त्यसका अन्य भूभागमा जस्तै यो चाहिँ फैलिने क्रम तीव्र छ, तथापि सरकारले यस्तै यो परीक्षणको दायरालाई केही घटाएको छ। लक्षण देखिएकाहरूको मात्रै परीक्षण गर्ने भन्ने जुन त्यही समय अगाडि त्यस्तो नीति लिएको थियो, त्यो पछाडि जसरी परीक्षण भइरहेको थियो त्यो अवस्थामा परीक्षण नहुँदा पनि अहिलेसम्म त्यो सङ्ख्यात्मक रूपमा चाहिँ बढ्दै गइरहेको अवस्था भएकोले यसलाई चाहिँ हामी यसो भन्न सक्छौँ कि झापामा यो नियन्त्रण हुने भन्दा पनि फैलिने क्रम नै तीव्र रूपमा अघि बढिरहेको छ। एकातिर फैलिने क्रम तीव्र भइरहेको छ, अर्कातिर सरकारले अब सङ्क्रमण पुष्टि हुने लक्षणहरू नदेखिएका सङ्क्रमितहरूलाई परीक्षण नै नगर्ने भनिरहेको अवस्था छ भने उपचार पनि अब व्यक्ति स्वयंले गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ सङ्घीय सरकारले। यसले परीक्षणमा आउने नागरिकहरूलाई त्यो सचेतता चाहिँ बढाउने काम भइरहेको छ कि परीक्षण गर्नुपर्छ भन्ने लागेकाहरू पनि हतोत्साही हुने अवस्था कस्तो छ? रमेशजी, जब सरकारले चाहिँ कोरोना भाइरसको सङ्क्रमित बिरामीहरूलाई चाहिँ आफ्नै खर्चमा उपचार गर्नुपर्ने अनि सक्रिय लक्षण देखिएका व्यक्तिहरूको मात्रै कोरोना भाइरसको परीक्षण गर्ने भनेर जुन नीति लियो, यो पछाडि आम नागरिकमा एक किसिमको सरकारप्रति निराशा लागेको अवस्था छ। एउटा राज्यको चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने सरकारले चाहिँ यस्तो महामारीको समयमा पनि यस्तो गैर जिम्मेवारपूर्ण कामहरू अघि बढाएको भनेर नागरिकहरू चाहिँ आक्रोशित अवस्थामा छन्। यसले जसरी यो महामारीसँग जुझ्नका लागि जसरी नागरिक सरकार सहकार्य हुनुपर्थ्यो, यो अवस्था सरकारकै कार्यशैलीका कारणले नभएको भनेर आम मानिसहरूले यसलाई चाहिँ आलोचना गरिरहेका छन्। तथापि यो जुन सुरुवाती चरणमा जसरी एउटा कन्ट्याक्ट ट्रेसिङ गरेर कोरोना भाइरसको परीक्षण गर्दै आएको थियो, अहिले सरकारले त्यो पनि गर्न छोडिसकेको अवस्था छ। यसले चाहिँ आम रूपमा नागरिकहरू चाहिँ एक किसिमको सरकारप्रति निराशै भएको अवस्था छ। रमेश पुजनजी, सङ्घीय सरकारले अब जाडो महिना आउँदैछ, जाडो महिनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण बाहिर जाने गरी अत्याधिक वृद्धि हुन्छ भन्ने कुरा पनि स्वीकार गरिसकेको अवस्था छ र उसले हाई डिपेन्डेन्सी बेड भनेर सेमी आइसियु बेडको सङ्ख्या जहाँ अक्सिजन सपोर्ट सहितका केही सुविधाहरू हुन् भनेर त्यसको सङ्ख्या वृद्धि गर्ने र त्यो सङ्ख्या एकदमै धेरै बनाउने अनि एन्टिजेन टेस्ट गर्ने भनेर भनिरहेको अवस्था छ। स्थानीय तहहरूलाई बजेट पठाएर आइसोलेसन सेन्टर निर्माण गर्ने र अस्पतालहरूलाई बजेट पठाएर सरकारी अस्पतालहरूको हाई डिपेन्डेन्सी बेडको सङ्ख्या चाहिँ एकदमै बढाउने भनेर भनिरहेको अवस्था छ। त्यहाँ चाहिँ तयारीका हिसाबले के त्यस्तो देखिन्छ? जस्तो रमेशजी, यो जुन कोरोना भाइरसको महामारी आयो, यो पछाडि नै स्थानीय तहहरूले कतिपय झापाका स्थानीय तहहरूले चाहिँ आफ्नै अस्पताल बनाउने, आइसोलेसन सेन्टरहरू बनाउने, सुरुमा क्वारेन्टिनहरू निर्माण गर्ने कार्य गरेका थिए। अहिले पनि केही स्थानीय तहहरूले त्यसलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइरहेका छन्। तथापि यो अस्पताल जस्तो कुरा सरकारले भने जस्तो यो केही दिनमै तयारी हुने, केही हप्तामै तयारी भएर चाहिँ पूर्ण रूपमा सञ्चालनमा आएर त्यहाँबाट
सेवा प्रवाह गर्न सकिने भन्ने चाहिँ स्वाभाविक रूपमा पनि अस्पताल जस्तो कुरा भएकोले हालसम्म गरेको कामले गर्दा त्यो चाहिँ सम्भव हुने जस्तो देखिरहेको अवस्था छैन। तथापि स्थानीय तहहरूले आफ्नै बलबुतामा केही हदसम्म केही स्थानीय तहहरूले चाहिँ आइसोलेसन सेन्टर निर्माण गर्ने र अस्पतालहरू पनि निर्माणको चाहिँ प्रारम्भिक कामहरू चाहिँ सुरु गरिसकेको अवस्था छ। तथापि झापामा जम्मा एउटा मेची अस्पतालले चाहिँ कोरोना भाइरस सङ्क्रमितहरूको उपचार गर्दै आइरहेको परिस्थिति छ भने अब यो समय अगाडि योभन्दा अगाडि कोशी अञ्चल अस्पताल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पनि प्रेफर गरिरहेको थियो। अहिले चाहिँ यहाँ झापामा मेची अस्पतालले मात्रै उपचार गर्दै आएको छ र यी बाहेकका अन्य निजी अस्पतालहरूले सङ्क्रमितहरूको उपचार गर्दै आइरहेको छ। यो अवस्थामा पनि अहिले झापामा चाहिँ जस्तो निजी अस्पतालहरूमा समेत सङ्क्रमितहरूका लागि बेड नपुग्ने परिस्थिति लगभग आइसकेको अवस्था छ। सरकारी अस्पतालहरू पनि भरि भराउने छन्। यो हिसाब किताबले अब आउने जाडोमा सरकारले भने जस्तो तयारी तीव्र रूपमा अगाडि बढाएर गर्न सकेमा मात्रै, नत्र चाहिँ स्थिति झनै भयावह जटिल हुने अवस्था छ रमेशजी। पुजनजी, त्यहाँ निजी अस्पतालको कुरा गर्दाखेरि चाहिँ सुरुवातमै कोरोना अस्पतालको रूपमा प्रयोग गर्ने भनेर बिएनसी अस्पताल त्यहाँ नयाँ मेडिकल कलेज सहितको अस्पताल पनि हो, त्यसले पनि मान्यता पाएको थियो। त्यहाँ फेरि प्रमुख जिल्ला अधिकारीले ती मापदण्ड पुरा नगरेको भनेर मान्यता नदिएको अवस्था थियो। अहिले त्यो यो सङ्कटको घडीमा आफ्नो क्षमता विस्तार गर्ने अनि ती सङ्क्रमितहरूको उपचार गर्ने सन्दर्भमा त्यो हस्पिटलसहित निजी अस्पतालहरूको प्रयास चाहिँ देखिँदैन। जस्तो केही समय अगाडि, केही दिन अगाडि विपद व्यवस्थापन समितिको बैठक समेत भएको थियो। कोरोना सङ्क्रमित बिरामीहरूलाई निजी अस्पतालमा निजी स्तरबाट कसरी उपचार गर्न सकिन्छ अधिकभन्दा अधिक भनेर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छलफल समेत भएको थियो झापामा। सोही क्रममा झापामा सञ्चालित निजी अस्पतालहरूले सिएनसी अस्पतालले खास गरेर सुरुवाती अवस्थामा यो लकडाउन खोलिसके पछाडि 30वटा चाहिँ कोरोना सङ्क्रमितहरूका लागि उपचार गर्नलाई आइसोलेसन बेड निर्माण गरेको थियो। त्यो क्रमसँगै अन्य जस्तो बिर्ता सिटी अन्य अस्पतालहरू पनि त्यो सँगसँगै अहिले निजी अस्पतालहरूले पनि कोरोना सङ्क्रमितका लागि भनेर छुट्टै बेड स्थापना गरेर उपचार चाहिँ गर्न सुरु गरिसकेको अवस्था छ। तथापि यो जुन फैलने अनुपात छ यो हिसाबले हेर्दा झापामा रहेका अस्पतालहरूले मात्रै यहाँका बिरामी धान्न नसक्ने र अर्को पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, पाँचथर, इलामका जटिल बिरामीहरू पनि झापातिरै झर्ने भएकाले पनि झापामा रहेका निजी तथा सरकारी अस्पतालले मात्रै यो सङ्क्रमितहरूको सङ्ख्या उपचार गरेर चाहिँ धान्न सक्ने अवस्था चाहिँ नरहन सक्छ रमेशजी। अब जाडो बढ्दैछ, जाडोमा सङ्क्रमण फैलिन्छ भन्ने कुरा सरकार स्वयंले अन्तर्राष्ट्रिय अभ्यास र यसको नेचरका आधारमा मूल्याङ्कन विश्लेषण गरिसकेको अवस्था छ, तर तयारीका हिसाबले चाहिँ त्यस्तो देखिराखेको छैन। हिजो चाहिँ भारतसहित अन्य क्षेत्रबाट आउँदाखेरि क्वारेन्टिन गर्ने अनि होम आइसोलेसन बस्नेहरूको पनि अनुगमन गर्ने एक प्रकारको मापदण्ड कोभिड प्रोटोकल थियो अनि त्यस अनुरूप सरकारले आफ्ना संयन्त्रहरू परिचालन गरिरहेको अवस्था थियो। अहिले चाहिँ सरकारले कन्ट्र्याक्ट ट्रेसिङ बन्द गर्यो, धेरैजसो क्वारेन्टिनहरू पनि विगतमा खोलिएकाहरू ठुलो बजेटसहित खोलिएका क्वारेन्टिनहरू पनि बन्द अवस्थामा छन्। अब नियन्त्रणको उपाय, नियन्त्रणको सम्भावना चाहिँ के देखिन्छ? जस्तो अहिले यो कोरोना भाइरसको महामारी फैलने क्रम धेरै तीव्र रूपमा अघि बढिरहेको छ। समाजका हरेक तहमा यो सङ्क्रमण पुगिसकेको अवस्था छ र फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका कर्मचारीहरू समेत यो कोरोना भाइरसबाट चाहिँ पीडित भइसकेको, सङ्क्रमित भइसकेको अवस्था छ। अब सरकारी नीतिलाई हेर्ने र यसको कार्यान्वयनको तीव्रतालाई हेर्ने हो भने अहिले सरकारले भने जस्तै यसलाई चाहिँ छिट्टै रोकेर चाहिँ स्थिति सहज तुल्याउन चाहिँ सहज देखिँदैन रमेशजी। जस्तो सुरुवाती दिनहरूमा भारततिरबाट आएका मानिसहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, होल्डिङ सेन्टरमा राख्ने, क्वारेन्टिनमा राख्ने गरिएको थियो। तर अहिले चाहिँ सिधै होम क्वारेन्टिनमा बस्ने गरेर पठाउने अनि उनीहरूको निगरानी नगर्ने, उनीहरू चाहिँ गाउँ गाउँ चोक बजार डुल्ने त्यो भइसके पछाडि अहिले चाहिँ यो सङ्क्रमण चाहिँ तीव्र रूपमै फैलिरहेको छ भने सरकार चाहिँ खालि सङ्क्रमितहरूको सङ्ख्या गनेर बस्ने भन्दा अन्य कामहरू चाहिँ सरकारी स्तरबाट अहिले हुन छोडेको अवस्था छ। यो सबैलाई हेर्ने हो भने यो नियन्त्रण हामीले सोचे जस्तो सजिलै नियन्त्रण हुने सम्भावना चाहिँ देखिँदैन रमेशजी। धन्यवाद पुजनजी। यो एकदमै जटिल छ, अवस्था जटिलतातर्फ गइरहेको छ। महामारीले अझ बृहत रूप लिने हो कि भनेर चिन्ता बढिरहेको छ।
ठिक यसै बेला सरकारले चाहिँ गैर जिम्मेवारी देखाइरहेको छ। सरकारलाई संविधानका व्यवस्था र नागरिकप्रतिको दायित्व न्यायालयले सम्झाइदिँदाखेरि पनि उनले पुनरावलोकन आदेश भनेर सम्मानित सर्वोच्च अदालतमा निवेदन लगिरहेको अवस्था छ। त्यसलाई खारेज गरेर सर्वोच्चले संविधानको कार्यान्वयन गर्नु तिम्रो भाग्न नसक्ने अनिवार्य दायित्व हो भनेर सम्झाउने प्रयास गरेको छ। तर त्यसमा पनि अब सरकारले के गर्छ भन्ने कुरा सरकारले न त धारणा सार्वजनिक गरेको छ, न त उसका व्यवहारबाट नै सरकार जिम्मेवार बन्दैछ भनेर देखिएको छ। यसैले समस्याहरू अझ जटिल हुने हुन् कि भन्ने चिन्ता बढिरहेको छ। तर यी सब चिन्तासँग जुझ्ने एउटा मात्रै उपाय भनेको चाहिँ नागरिक स्तरबाट आफू सचेत हुने, पहिला आफूलाई जोगाउने र आफू मार्फत आफ्नो सम्पर्कमा दोस्रो व्यक्ति नआइकन अरू व्यक्तिहरूलाई पनि जोगाउँदै जाने हो भने कोरोनाको चेन तोडिन सक्छ। र यदि कोरोनाको चेन तोड्न सक्ने हो भने यो जाडो महिनामा फैलिन्छ भन्ने विश्लेषण पनि अझ कमजोर पार्न र कोरोना भाइरसलाई नियन्त्रणमा ल्याउन र नागरिकलाई सुरक्षित गर्न सकिन्छ। त्यसैले यो सुरक्षा भनेको चाहिँ नागरिक आफैबाट गरियो भने मात्रै सम्भव देखिँदैछ। किनभने सरकार जिम्मेवार बनिरहेको छैन, संवैधानिक दायित्व पुरा गर्न सकिरहेको छैन र अझ नागरिकहरूसँग भोट मागेर अभिभावकत्व दिन्छु र अरूभन्दा उत्कृष्ट अभिभावकत्व दिन्छु भनेर आएको दलभित्र त आफै झगडाले दलदलमा फसिरहेको छ। त्यसका प्रभावहरू पनि सरकारमा देखिरहेका छन्। यो अवस्थाको अन्त्य होस्, सरकारको बुद्धिको घैँटोमा घाम लागोस् र नागरिकप्रतिका दायित्वहरू उसले सम्झन सकोस्। सत्तारूढ दलले पनि आफूले जारी गरेको घोषणापत्र र नागरिकप्रति आफूले गरेका प्रतिबद्धताहरू स्मरण गरोस् र त्यसको कार्यान्वयनप्रति जिम्मेवार बनोस्। आम नागरिक पनि सचेत बनौँ। आजका लागि कार्यक्रम कोरोना अपडेटबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।